नमस्कार, म पशुपत सरोज खड्का माई टेलिभिजनबाट प्रसारण हुँदै आएको जनसरकार कार्यक्रममा सम्पूर्ण दर्शकहरूमा स्वागत। दर्शकहरू, हामीले प्रत्येक अङ्कमा जनताका सरोकार, जनताका विषयवस्तु, जनताले भोग्नु परेका समस्या र देशमा घटेका विषम परिस्थिति हर तरहका हामीले विषयहरू उठान गर्दै आएका छौँ र त्यही सेरोफेरोमा रहेर समाजमा रहनुभएका, अगुवाई गरिरहनुभएका राजनीतिक क्षेत्रबाट, सामाजिक क्षेत्रबाट, आर्थिक क्षेत्रबाट पनि अगुवाई गरिरहनुभएका अगुवा व्यक्तित्वहरूलाई हामीले स्टुडियो निम्ति आएर उहाँहरूसँग वर्तमान अवस्थाको विषयमा, भविष्यमा के हुने होला त्यसको आकलन पनि गर्ने गरेका छौँ। र आज मैले हाम्रो स्टुडियोमा एकजना युवा नेता, उहाँ बहुतै सम्भावना भएका, भविष्यमा उहाँले देशमा ठुलोभन्दा पनि केही गर्नुहुन्छ भन्ने आशा यो क्षेत्रका, यो जिल्लाका जनताहरूले राखेका युवा नेता, नेपाली काङ्ग्रेसका पर्साका सचिव श्याम पटेल हाम्रो बिच हुनुहुन्छ। मैले श्याम पटेलज्यूलाई स्वागत गरेँ। यहाँलाई स्वागत छ। धन्यवाद सुरज दाइ। श्यामजी, अहिले के हुँदैछ त? अहिले हाम्रो देशको प्रधानमन्त्री केपी ओलीले असंवैधानिक तरिकाले जुन संसद विघटन गरेर संविधानैमा व्यवस्था नभएको कुरालाई इङ्गित गरेर जुन संसद विघटन गर्नुभएको छ, संसद विघटनपछि राष्ट्रपति महोदयले निर्वाचनको घोषणा गर्नुभएको छ, त्यसको विरोधमा हाम्रो नेपाली काङ्ग्रेस अहिले आन्दोलनमा छ। नेपाली काङ्ग्रेस मात्रै होइन, नेपाल कम्युनिस्ट पार्टीको एउटा धार प्रचण्ड र माधव नेपाल समूहका साथीहरू र जनता समाजवादी पार्टीका साथीहरू हुँदै राष्ट्रिय प्रजातन्त्र पार्टीका साथीहरूले पनि यो प्रधानमन्त्रीको असंवैधानिक कदमको विरोधमा आन्दोलनमा छ। हाम्रो आन्दोलन पनि करिब चौथो चरणको आन्दोलन सकिसकेका छ। अब भोलि 8 गते देशैभरिका प्रत्येक महानगर, उपमहानगर, नगरपालिका र गाउँपालिकाका प्रत्येक वार्डमा विरोध कार्यक्रम राख्ने कार्यक्रम छ। भोलि हाम्रो त्यो पनि कार्यक्रम सकेपछि अनि केन्द्रीय समितिले फेरि निर्णय गरेर अर्को कार्यक्रम बनाउँछ। त्यो हिसाबले हामी कार्यक्रम गर्नेछौँ। र अहिले एक हिसाबले भन्ने हो भने हामीले असंवैधानिक कदमको विरोधमा आन्दोलनमा छौँ। होइन भनेपछि अब प्रधानमन्त्री केपी शर्मा ओली होइन, उहाँ त झन्डै हुन त समर्थन त उहाँलाई 2/3 नै थियो। हजुर। पछि केही दलहरूले समर्थन फिर्ता लिएपछि अलिक थोरैमा आउनुभयो। उहाँलाई संविधानले दिएको छ संसद विघटन गर्ने अधिकार। हाम्रो पहिलेको जसरी केही नेपाल कम्युनिस्ट पार्टीका केपी ओली समूहका नेताहरूले उदाहरण दिँदैछ। पहिलेको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाजीको, त्यसपछि शेरबहादुर देउवाजीको। पहिलेको संविधानमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार थियो। त्यो समयभन्दा पहिले संसद विघटन हुने, देश अराजकतामा जाने, देशको खर्च अलि अनावश्यक रूपमा बढ्दै जाने हेरेपछि जुन संविधान सभाबाट संविधान बन्यो, त्यो संविधानमा संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएकै छैन। यो नयाँ संविधान हो, एउटा शर्तमा दिएको छ। यदि त्यो संसदबाट प्रधानमन्त्री नियुक्त गर्ने परिस्थिति भएन, कुनै पनि प्रधानमन्त्रीलाई बहुमत भएन, अनि मात्रै संसद विघटन गर्ने अधिकार दिएको छ। त्यो पनि सरकार बन्न नसकेको खण्डमा। अहिलेको नेपाल कम्युनिस्ट पार्टीको सरकारलाई नेपालको जनताले एक हिसाबले 5 वर्ष तिमी सरकार चलाऊ, हामीलाई तिमीमाथि विश्वास छ भनेर हाम्रो पार्टीलाई, हाम्रो नेपाली काङ्ग्रेसलाई होइन, यसपालि तिमी प्रतिपक्षमा बस, नेपाल कम्युनिस्ट पार्टीको केपी ओलीको सरकारले 5 वर्ष चलाउँछ भनेर जनताले विश्वास गरेर प्रधानमन्त्री बनाएको र संविधानमा पनि त्यो कहीँ कतै व्यवस्था छैन। एक त करिब दाइले पनि पहिले भनिसक्नुभयो, करिब यो नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार नै हो। पहिले मधेसी जनाधिकार फोरमले समर्थन गरेको स्थितिमा 2/3 छँदै थियो। राष्ट्रिय जनता पार्टी पनि समर्थन गरेको थियो। दुवै पार्टी मिलेर अहिले जनता समाजवादी पार्टी बनेको छ।
यी पार्टीहरूले पहिले समर्थन गर्दाखेरि एउटा नेपाली कांग्रेस मात्रै विरोधमा थियो, बाँकी सबै पार्टीले केपी ओली सरकारलाई समर्थन गरेका थियो। त्यो स्थितिमा 2/3 सरकार थियो। सरकार बहुमतमा हुन्छ, सरकार 2/3 छ भने त्यस्तो सरकारलाई संसद विघटन गर्ने यो संविधानमा अधिकार छैन। अनावश्यक रूपमा हाम्रो प्रधानमन्त्रीले सत्ताको दममा मातेर संसद विघटन गर्नुभएको छ। यो असंवैधानिक हो। त्यसै कारणले देशभरिका सबै पार्टीले यसको विरोध गरेका छन् र सबै विधिजीवीहरू, कानुनविदहरू, अस्ति तपाईले हाम्रो पूर्व महान्यायाधीशहरूले पनि, सर्वोच्चको पूर्व महान्यायाधीशहरूले पनि, 4 जना न्यायाधीशहरूले, प्रधान न्यायाधीशहरूले विज्ञप्ति जारी गरेर यो प्रधानमन्त्रीको कदम असंवैधानिक हो, अलोकतान्त्रिक हो, देशको हितमा छैन भनेर विज्ञप्ति जारी गरेको स्थितिमा अनि देशभरिको सबै पार्टी आन्दोलनमा लागेको स्थितिमा यो घोर अप्रजातान्त्रिक, घोर अलोकतान्त्रिक, घोर असंवैधानिक कदम हो। त्यसैले हामी यसको विरोधमा छौँ। श्यामजी, विगतमा पनि संसद विघटन भएका छन्। हजुर, सर्वप्रथम देशमा बहुदलीय व्यवस्था आयो। हजुर, हैन, सर्वाधिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र भन्ने एउटा व्यवस्था आयो। त्यो व्यवस्था आएपछि बहुमतको सरकार भङ्ग गरेर तत्कालीन प्राइम मिनिस्टर गिरिजाप्रसाद कोइरालाले मध्यावधि जानुभयो। त्यो सदर भयो, अदालतले त्यसलाई सदर गरिदियो। त्यसपछि भएको निर्वाचनपछि कसैको बहुमत आएन। नेपाल कम्युनिस्ट पार्टी एमालेको अल्पमतको सरकार बन्यो। 9 महिना सरकार चल्यो। त्यसपछि तत्कालीन प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आएपछि उहाँले संसद विघटन गर्ने सिफारिस गर्नुभयो। राजाले लालमोहर लगाइदिए, विघटन भयो र सर्वोच्चले उल्टाइदियो। सरकार बन्ने सम्भावना हुँदाहुँदै के अरे मध्यावधि जानु हुँदैन भन्यो। त्यसपछि आएर तपाईँको त्यो कस्तो भयो भने खिचडी जस्तो यो दल त्यो दल मिलेर 6 महिना सरकार बदलिनु भने शेरबहादुर थापाको पालामा पनि संसद विघटन भयो, होइन? र त्यतिखेर लालमोहर पनि लाग्यो। त्यो सर्वोच्चले फेरि के भनिदियो भने नि अहिले अर्को सरकार, वैकल्पिक सरकार आउने अवस्था हुँदै त्यो हुँदैन भनेर सर्वोच्चले त्यो गरिदियो। त्यसपछि शेरबहादुर देउवाले, म तिथिमिति त अलिकति भन्न सकिनँ, शेरबहादुर देउवाले हुन त संसदको के अरे अवधि सिद्धिसकेको अवस्था थियो, त्यसलाई यसै पनि विघटन लाग्थ्यो, थप्ने कि विघटन गर्ने अवस्था थियो। अब राजाको त्यतिखेर चलखेल बढी थियो, राजा केन्द्रको। शेरबहादुर देउवाले विघटन गरिदिनु भयो। राजाले सदर गर्यो, सर्वोच्चले पनि सदर गर्यो र त्यो संविधान जनबलले, जनताको आन्दोलनमा फेरि स्थापित भयो। संसद केही समय, केही महिना लागि भयो। त्यसले फेरि अर्को अन्तिम संविधान संसद बनायो। हामीसँग एउटा 4वटा नजिर छ। 5वां भनेको यो केपी ओलीको सिफारिस। हामी अब त्यो 2टा संविधानको बिचको कुरा आयो। संविधान 2047, संविधान 2072। संविधान 2047ले प्रधानमन्त्री अधिकार दिएको थियो, तर पनि सर्वोच्चले उल्टाइदिएको थियो। त्यसमा एउटा म बिचमा दाइको कुरा रोक्छु। प्लिज। त्यसमा एउटा के थियो भने उल्टाएको कारणहरू के थियो भने गिरिजाप्रसाद कोइरालाको मन्त्रीमण्डलले सिफारिस गर्दाखेरि गिरिजाप्रसाद कोइरालासँग बहुमत थियो। त्यो बेला नेपाली काङ्ग्रेससँग पूर्ण रूपमा सरकार चलाउने बहुमत थियो। बहुमतको सरकारले संसद विघटन गरेर निर्वाचन गराउन सक्छ, त्यो संविधानमा व्यवस्था थियो। तर अल्पमतको सरकार, जो अल्पमतको सरकार छ र मनमोहन अधिकारीको सरकार र शेरबहादुर थापाको सरकारको कुरा गर्नुभयो, त्यो संविधानमा यदि त्यो सरकारको, अल्पमतको सरकारको विकल्पमा अर्को सरकार बनाउने यदि व्यवस्था त्यो संविधानले या त्यो संसदमा छ भने त्यो संसद विघटन हुन सक्दैन भनेर 2टा नजिर त्यो बेला स्थापित भयो। बहुमतको प्रधानमन्त्रीले, बहुमतको पार्टीको प्रधानमन्त्रीले यदि सिफारिस गरेछ भने संसद विघटन भएको सदर, यदि अल्पमतको सरकारको, अल्पमत जुन पार्टी अल्पमतमा छ त्यसको सरकारको प्रधानमन्त्रीले यदि संसद विघटन गरेको छ भने त्यो सर्वोच्चले त्यो नजिरलाई उल्टाएको छ। 2टा नजिर पहिले थियो। त्यही स्थिति हेरेर
पहिलेको संविधानमा प्रधानमन्त्री बहुमतकै प्रधानमन्त्री मानौँ, बहुमतको प्रधानमन्त्रीले यदि आफ्नो कुर्सी खतरामा छ, म हट्ने स्थितिमा छु भनेर यदि आभास भयो भने त्यो बेला संसद विघटन हुन्थ्यो र निर्वाचनको घोषणा हुन्थ्यो। त्यो अधिकार संविधानले दिएको थियो। त्यही स्थिति हेरेर यसपालिको जुन संविधान सभाबाट संविधान बन्यो, नेताहरूको भनाइ त्यही छ। त्यही स्थिति हेरेर फेरि 5 वर्षभन्दा पहिले अल्प आयुमै भन्नु पर्यो, अल्प आयुमै संसद विघटन नहोस्, अनावश्यक रूपले देशमा आर्थिक भार नपरोस् भनेर त्यही सोचका साथ यसपालि संविधान सभाबाट बढेको संविधानमा 5 वर्ष संसदको अवधि रहनेछ र यो संसदलाई कुनै पनि बहुमतको प्रधानमन्त्रीले विघटन गर्न सक्ने छैन भन्ने व्यवस्था त्यो संविधानमा छ। र एउटा व्यवस्था जुन केपी ओलीले बहाना बनाउँदै हुनुहुन्छ, त्यसमा त्यो धारामा के छ भने यदि अल्पमतको कुनै प्रधानमन्त्री भए, तिनलाई बहुमत आएन र तिनका विकल्पमा पनि अर्को कुनै सरकार बन्ने अवस्था संसदबाट भएन भने मात्रै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुन सक्छ। प्रष्ट धारामा उल्लेख छ अर्को सरकार बन्ने अवस्था नरहेको खण्डमा मात्रै विघटन गर्ने स्थिति छ। त्यसलाई अनावश्यक रूपले प्रधानमन्त्री, हाम्रो देशको प्रधानमन्त्री यति अनुभवी मान्छे, यति जेलमा गएका मान्छे, लोकतन्त्रको लागि लडेको, प्रजातन्त्रका लागि लडेको, यति अनुभव भएका मन्त्री कतिचोटि बनिसकेका, ऊ प्रधानमन्त्री बनिसकेका, दोस्रोचोटि प्रधानमन्त्री बन्न लागेका मान्छे, यति अनुभवी मान्छे यति ठुलो गल्ती गर्छ भनेर कसैले सोचेका थिएन। तर उनी अनावश्यक रूपमा हाम्रो संविधानको गलत व्याख्या गरेर संसद विघटन गर्नुभएको छ। पुरानो नाजिर र अहिले नाजिरमा पहिलेको संविधान र अहिलेको संविधानमै धेरै बुन्दाहरू फरक छन् भने अहिलेको संविधानले चाहिँ के पनि गरेको छ भन्नु नि, कोही पनि बहुमत प्राप्त गरेर 1 या 2 या 3 पार्टी मिलेर जुन सरकार बनाउँछ, हजुर, ऊ प्रधानमन्त्रीमाथि 2 वर्ष विश्वास पत्र लगाउन नपाउने पनि लेखिदिएको छ। धेरै कुरा पहिलेको संविधान भन्दा अहिलेको संविधानमा धेरै कुरा फरक छ। सरकार बनाउने प्रक्रिया, अविश्वासको प्रस्ताव ल्याउने, फेरि अर्कोचोटि कहिलेसम्म प्रस्ताव ल्याउन सकिन्छ, सबै कुरा पर यो सोच के सोचका साथ यसपालिको संविधान बन्यो भने देशमा कुनै पनि सरकार स्थिर नरहोस्, अस्थिर नरहोस्, सरकारले स्थिरता प्रदान गरोस् र देश विकासको तरफ अगाडि बढोस् भनेको सोचका साथ संविधान बनेको। यसलाई अल्प बुद्धिका साथ, अल्प ज्ञानका साथ प्रधानमन्त्रीले जुन सोचका साथ, त्यसमा पनि हाम्रो महामहिम राष्ट्रपतिजीले प्रधानमन्त्रीलाई साथ दिएर देशलाई अराजकतातिर धकेल्नु भएको छ। यो घोर, मैले पनि पहिले पनि भनिसकेँ, घोर अलोकतान्त्रिक, घोर अप्रजातान्त्रिक र घोर असंवैधानिक हो। यसको विरोधमा सबै देशवासीहरूले आवाज बुलन्द गर्नुपर्छ भनेर हाम्रो मान्यता छ। यसमा मैले के थप्छु भन्दा नि, नेपाली काङ्ग्रेसलाई त चित्त पर्यो हैन, चुनाव भए पनि कम्युनिस्ट पार्टी बहुमत ल्याएको कम्युनिस्ट पार्टी फुट्यो, काङ्ग्रेसलाई फाइदा। हजुर, अब पुनः भयो भने पनि अब नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री बन्नुहुनेछ नि त, दोहोरो फाइदा किन तपाईहरु विरोध गरेर बस्यो? दोहोरो फाइदा बन्न पनि स्रोतै हामी लोकतान्त्रिक पार्टी हौँ, संविधानमाथि, लोकतन्त्रमाथि, प्रजातन्त्रमाथि विश्वास गर्ने पार्टीका मान्छे हौँ। हामीलाई फाइदा छ। निर्वाचन भयो भने मलाई लाग्छ देशको जनताहरूले अब यो कम्युनिस्ट पार्टीसँग अब भएन, राष्ट्रवादको नाममा कम्युनिस्ट पार्टीले हामीलाई धोका दियो, हामीले अराजकतातिर धकेल्यो भनेर विश्वास देशभरिको साथीहरूलाई भइसकेको छ। अब यो देश काङ्ग्रेसले नै अगाडि बढाउँछ भनेर विश्वास पनि देशका सबै साथीहरूलाई भइसकेको छ। यो स्थितिमा निर्वाचन भयो भने नेपाली काङ्ग्रेसलाई फाइदा हुन्छ, नेपाली काङ्ग्रेसको बहुमत आउँछ भनेर हामी सबैलाई विश्वास छ, जनजनमा पनि विश्वास छ, साथीहरूको यही पनि भनाइ छ, चुनाव होस् न, काङ्ग्रेसलाई फाइदा छ, किन तपाईँहरू विरोध गर्दै हुनुहुन्छ? फाइदा र बेफाइदा यसमा छैन सुरुदाई। मूल के छ भने संविधान पूर्वक संविधानको व्यवस्था अनुसार छ कि छैन, हाम्रो विरोध त्यसमा हो। संविधानलाई धज्जिया उडाएर, संविधानको धारालाई धज्जिया उडाएर जुन संसद विघटन भएको छ त्यसको विरोध हाम्रो हो। हामीले जुन संविधानको शपथ खाएर प्रधानमन्त्रीजीले प्रधानमन्त्री हुनुभएको छ, जुन संविधानको शपथ खाएर महामहिम राष्ट्रपति हुनुभएको छ, त्यही संविधानको धज्जिया उडाउँदै एउटा गलत नजिर बस्छ श्रोताई देशमा। त्यो गलत नजिर बसेपछि जुन पनि प्रधानमन्त्रीले जे चाहन्छ त्यही संविधानको व्याख्या गरेर आफ्नो हिसाबले
निर्णयहरू गर्दै गयो भने देश अराजकतातिर जान्छ। देश चलाउनलाई नियम कानुन चलाउनलाई संविधान बनेको छ, सबैले त्यो संविधान मानिदिनुपर्छ। जबसम्म त्यो संविधान संशोधन हुँदैन त्यही संविधानको त्यही धारा टेकेर कुनै पनि निर्णय गर्दाखेरि देश एउटा समृद्धितिर विकासतिर अगाडि बढ्छ। होइन भने देशमा अराजकता हुन्छ। हाम्रो भनाइ के हो भने संविधानको धाराको अनुसारले देश चलोस्। अब कुनै पनि प्रधानमन्त्रीले कुनै असंवैधानिक काम नगरोस् भनेर हाम्रो भनाइ हो। चुनावमा हामीलाई फाइदा हुन्छ। त्यसैले हाम्रो भनाइ के हो भने यदि संसदले त्यसको सर्वोच्चले यदि व्याख्या गर्यो राष्ट्रपति प्रधानमन्त्रीको कदम ठिक हो, अब निर्वाचनमा जानुपर्छ भने काङ्ग्रेस निर्वाचनमा जानलाई तयार छ। त्यो हिसाबले पनि काङ्ग्रेस आफ्नो तयारीमा छ। त्यसैले हाम्रो भनाइ अहिलेको लागि हाम्रो भनाइ के हो भने संसद विघटन गरेको प्रधानमन्त्रीको कदम असंवैधानिक कदम हो, त्यो सचिनुपर्छ। म अलिकति पछाडि फर्किन्छु स्यामजी। हजुर कहाँ फर्किन्छु भन्दाखेरि नि म 2046 सालतिर फर्किन्छु। हजुर दाइ। किनभने हाम्रा महायोद्धा पुरुषहरूले एउटा हामीलाई शिक्षा दिएर जानुभएको छ। हजुर त्याग र बलिदानको 2046 सालका सर्वोच्च कमान्डर गणेश मानसिंह, हजुर उहाँले राजाले तपाईँ प्रधानमन्त्री खानुहोस् गणेश मानजी भन्नुभयो। उहाँले अस्वीकार गर्नुभयो। उहाँ लाभको पदमा जानु भएन र उहाँले के भन्नुभयो भने अहिले भर्खरै प्रजातन्त्र आएको छ, यस इस्यु हो, यसलाई हामी सबै मिलेर संरक्षण गर्नुपर्छ भन्नुभयो। उहाँको बात मान्ने नेपाली काङ्ग्रेसभित्र पनि धेरै थिए, कतिले उहाँलाई मानेन। अर्को म महापुरुषै भन्छु कृष्णप्रसाद भट्टराई। उहाँले काङ्ग्रेस कम्युनिस्ट राजावादी सबै मिलेर संविधान सभा चुनाव गरायौँ। त्यहाँबाट आएको संसदले संविधान सभाले पहिलो कार्यकालमा संविधान बनाउन सकेन, दोस्रो कार्यकालमा आएर बल्ल तल्ल संविधान बनायो। तर कृष्णप्रसाद भट्टराईले 1 वर्षमा संविधान दिनुभयो। 1 वर्षमा, त्यो पनि राजा शक्तिशाली, ऐन कानुन नियममाथि टेकेर बसेको, अर्को सडकमा प्रज्वलित भएर बसेको वामपन्थी, त्यसलाई मिलाएर उहाँले संविधान बनाउनु जारी गर्नुभयो। त्यो संविधान के भन्यो भने मुलुकको मात्रै होइन विश्वको उत्कृष्ट संविधान बनियो। नेताहरूले पनि त्यो व्याख्या गर्छ। अहिले पनि संविधान 2047 साल कुन धारा कुन चाहिँ उपधारा खराब छ भन्ने बोल्ने कोही छैनन्। अब म यहाँ आउँछु, उहाँहरूले स्थापित गर्नुभएका उहरू। त्यसपछि आएर अब मनोहर अधिकारी अल्पमतको सरकारको बन्नुभयो। उहाँ पनि आदर्श पुरुष हो। उहाँले आफ्नो काल उसमा बिताउनुभयो। पछि नेपाली काङ्ग्रेसले कृष्णप्रसाद भट्टराईको नाममा चुनाव लड्नुभयो, लड्यो। त्यो चुनावमा 56 साल बहुमत प्राप्त गर्यो। उहाँलाई 6 महिना टिक्न दिइएन। एनकान कारण को कसो म पात्रको नाम भन्दिनँ। उहाँले के गर्नुभयो भने उहाँ पनि त प्रधानमन्त्री हो नि, त्यो संविधानमा त थियो त प्रधानमन्त्रीले चाहिँ संसद विघटन गर्न सक्ने। उहाँले संविधान विघटन गर्नु भएन। उहाँलाई सुझाव पनि आयो, उहाँले चाहेको भए गर्न सक्नुहुन्थ्यो, एकदम। उहाँले गर्नु भएन। सुरही र झन्डा बोकेर आश्रम जानुभयो। त्यो आदर्शलाई हामीले किन बोक्न सक्यौँ र आज घटना दुर्घटना विभिन्न किन भइरहेछ? त्यो दाइको प्रश्नमै त्यसको उत्तर पनि छ। गणेश मानजीको कुरा गर्नुभयो। गणेश मानजी त्यहाँको प्रतिमूर्ति हुनुहुन्थ्यो। उहाँहरूले आफ्नो जीवन पुरै लोकतन्त्रको लागि प्रजातन्त्रको लागि गुमाउनुभयो। आधी जीवन जेलमै बिताउनुभयो। उहाँहरूमा स्वार्थ भन्ने कुरा केही पनि थिएन। मेरो जीवन देशको लागि छ, जसको लागि मेरो जीवन आहुत हुन्छ भन्ने सोच थियो उहाँहरू महान व्यक्तित्व हुनुहुन्थ्यो। उहाँहरूको तुलना अहिलेको राजनेताहरूमा उहाँहरूसँग तुलनै गर्न सकिन्न। किशुनजीको कुरा गर्नुभयो। किशुनजीलाई त्यो बेलाको पार्टी हाम्रो सभापति हुनुहुन्थ्यो गिरिजाप्रसाद कोइरालाले किशुनजीको लोकप्रियता हेरेर पार्टीले केन्द्रीय समितिले निर्णय नै गरेर अब किशुनजी अर्को प्रधानमन्त्री किशुनजीकै नेतृत्वमा अब चुनाव लड्छौँ भनेर भनेपछि देशभरिलाई 46 सालको प्रजातन्त्र आएपछि किशुनजीले जति दिन सरकार चलाउनुभयो त्यो सरकार चलाउने शैली हेरेर देशभरिमा सबै जनताहरूमा एउटा आशा जागेको थियो। अब देश अगाडि बढ्छ, विकासतिर अगाडि बढ्छ, एउटा हामीले राम्रो प्रधानमन्त्री पाएको छौँ, त्यो आशा देशभरिको साथीहरूमा पलाएको थियो। त्यसै कारणले
56 सालको जुन आम निर्वाचन भयो त्यसमा हाम्रो पार्टीले निर्णय गर्यो किशुनजीको नाममा किशुनजीलाई आउँदो प्रधानमन्त्री बन्न निर्णय गर्यो। त्यसपछि देशभरि फेरि आशा पलायो, साथीहरूमा आशा पलायो, काङ्ग्रेस जनमा ऊर्जा आयो। सबैले दिनरात एक गरेर मेहनत गरेर फेरि काङ्ग्रेसलाई बहुमत आयो। दाइले कुरा सही गर्नुभयो। गणेशमानजी र किशुनजी दुवै त्यागको प्रतिमूर्ति हुन्छ। उहाँहरूलाई पदको कुनै आशा थिएन। इतिहासमै तपाईँ हेर्नुहुन्छ भने किशुनजी पनि प्रधानमन्त्री पद र पार्टीको सभापतिको पद सजिलोसँग छोडेको हामीले इतिहासमै हेर्छौँ। अरू हाम्रो पार्टीको कुनै सभापतिहरूले सजिलोसँग प्रधानमन्त्री छोडेको र के भन्छ पार्टीको सभापतिको पद छोडेको सजिलोसँग यो प्रजातन्त्र आएपछिको म कुरा गर्दैछु। कांग्रेस मात्रै हैन अरू पार्टीको पनि यति त्यागका प्रतिमूर्तिहरू यहाँ उहाँहरू हुनुहुन्थ्यो गणेशमानजी र किशुनजी। उहाँहरूको सोचसँग यदि मिल्ने साथीहरू अहिले भइदिया भए जुन आज देशमा अराजकता छ त्यो हुँदैन थियो। जसरी नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक घरको झगडाको कारणले आज संसद जुन विघटन हुन पुगेको छ, ठिकै छ केपी ओलीमाथि त्यही कम्युनिस्ट पार्टीको साथीहरूलाई विश्वास थिएन भने अविश्वासको प्रस्तावको फेस सामना गर्नु पर्थ्यो उहाँहरूले। यदि त्यो पार्टीभित्र उहाँमाथि विश्वास भएको भए फेरि प्रधानमन्त्री बन्नुहुन्थ्यो। त्यसपछि फेरि 2 वर्षमा चुनावै निर्वाचन हुन्थ्यो, त्यो पनि स्थिति हुन्थ्यो। तर घरको झगडाको कारणले अनावश्यक रूपले संसद विघटन भएको यो दुःखदायी हो। र अहिलेको राजनेता र किशुनजी र गणेशमानजीसँग तुलना गर्न सकिन्न। उहाँहरू त्यागको प्रतिमूर्ति हुनुहुन्थ्यो र अहिलेको नेताहरू कुर्सी बाहेक कुर्सी र के भन्छ पद प्रतिष्ठा बाहेक अरू केही हेर्न सकेका छैन। त्यो देशको लागि दुर्भाग्य भएको छ। त्यसैको कारणले आज देश अस्थिरतातिर धकिएको छ। म अलिकति अर्को धारमा आउँछु, कम्युनिस्ट पार्टीतिर जान्छु। हजुर, पहिलो नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री बन्नुभयो मनमोहन अधिकारी। उहाँले 9 महिना सरकार नेतृत्व गर्नुभयो। त्यतिखेर कम्युनिस्ट पार्टीको लोकप्रिय सरकार बनिन्छ। त्यसपछिबाट 4 वटा 5 वटा प्रधानमन्त्रीहरू बन्नुभयो। पुष्पकमल दाहाल बन्नुभयो कम्युनिस्ट पार्टी। त्यतिखेर माओवादीबाट उहाँ भर्खरै शान्ति प्रक्रिया आएर चुनाव लडेर उहाँ प्रधानमन्त्री बन्नुभयो। उहाँले सिफारिस गरेको राष्ट्रपतिले कार्यान्वयन गर्नु भएन भएर उहाँले पदबाट राजीनामा दिनुभयो। त्यो एउटा उदाहरण। उहाँमा कुनै संसदमा चुनौती केही आएकै होइन। त्यसपछि माधव नेपाल बन्नुभयो। उहाँलाई पनि पार्टीभित्रको असहयोग भयो, बाहिरबाट भन्दा पनि पार्टीभित्रबाट असहयोग भयो। उहाँले पदबाट राजीनामा गर्नुभयो। 16 महिनासम्म उहाँ अन्तिम प्रधानमन्त्री भएर बस्नु पर्यो होइन। त्यसपछि डाक्टर साहब बन्नुभयो, डाक्टर बाबुराम भट्टराई। उहाँले पनि संसदमा चुनौती आएकै थिएन, पार्टीभित्र असहयोग भयो र उहाँले पनि पदबाट राजीनामा गर्नुभयो। न्यायालय प्रधान न्यायाधीशलाई बनाएर के अरे प्रदेशमा चुनाव लडियो। यी कम्युनिस्ट पार्टीका अगाडिका अध्यक्षहरूले तपाईँको भन्नुपर्दा प्रधानमन्त्रीहरूले स्वैच्छिक रूपमा पदत्याग गर्दै। अब केपी ओलीलाई के को मोह, न अगाडि न पछाडि न दायाँ न बायाँ। उनलाई किन सबै पार्टी अध्यक्ष उनलाई चाहिने, प्रधानमन्त्री पनि छोड्न नहुने, उनको पछाडि के छ? यो बस्तीमा उनको पनि भविष्य छैन। अस्ति हाम्रो पार्टीको युवा नेता गगन थापाको एउटा कार्यक्रम मैले सुन्दै थिएँ। अरू केही होइन भन्दै थिए, यिनी मात्या छन्, यिनलाई पदको अहङ्कार छ रे। त्यसैको कारणले अब मातेको मान्छे, पदको अहङ्कार भएको मान्छेले म जे गर्छु त्यही ठिक छ, म भन्दा बाहेक अरू कोही ठिक छैन। त्यसरी उहाँको भनाइ के थियो भने केपी ओलीजीलाई यो पनि थाहा छैन कि मलाई केही पनि थाहा छैन। उहाँको भनाइ हाम्रो गगन थापाजीले एकचोटि हामी बालुवाटारमा भेट्न पनि गएको थियौँ भन्दै हुनुहुन्थ्यो। उहाँले अहिलेको प्रधानमन्त्रीलाई यो कुरा थाहा छैन कि उहाँलाई केही पनि थाहा छैन। उहाँमा दम्भ छ, अहङ्कार छ। त्यसैको कारणले यो परिस्थिति सिर्जना। दाइले पहिले पनि भनिसक्नुभयो, अहिलेसम्मको जति पनि प्रधानमन्त्रीहरू कम्युनिस्टकै प्रधानमन्त्री, वामपन्थी प्रधानमन्त्री भए, सबैले परिस्थिति प्रतिकूल भएपछि सबैले राजीनामा दिए। तर उहाँ पद कुनै हालतमा नछोड्ने स्थितिमा हुनुहुन्छ। एउटा दम्भ छ उहाँमाथि। त्यसैको फलस्वरूप आजको परिणाम हो।
एउटा कुरा अर्को भनिन्छ, केपी ओली भनेको प्रजातान्त्रिक लोकतान्त्रिक र गणतन्त्रवादी हुँदै गयो। अस्ति जुन बेला 7 दलको आन्दोलन देशमा चल्दै थियो, सुरुमा त हामी प्रजातन्त्रको लागि ज्ञानेन्द्रले कु गर्यो, प्रजातन्त्रको लागि संसद पुनर्स्थापनाको लागि आन्दोलन गर्यो। पछि आन्दोलनको अवधि बढ्दै जाँदाखेरि लोकतन्त्रको पनि कुरा हुन थाल्यो, गणतन्त्रको पनि कुरा हुन थाल्यो, देशमा अब राजा चाहिँदैन भन्ने कुरा हुन थाल्यो। त्यो स्थितिमा केपी ओलीको अभिव्यक्ति आएको थियो, नेपालमा गणतन्त्रको माग गर्नु भनेको बैलगाडामा बसेर अमेरिका जानु जस्तै हो भनेर भने। त्यसैले के लाग्छ भने केपी ओली लोकतन्त्रवादी त छँदै हुने भने एक दिन पनि आन्दोलनमा सहभागी पनि देखिएन। उनको अभिव्यक्ति जुन छ अहिलेसम्मको, उनी लोकतन्त्रवादी होइनन्। र अहिलेको जनसङ्घीय लोकतन्त्रतात्मिक देश छ हाम्रो देशमा, त्यसको प्रधानमन्त्री केपी ओलीजीले बहुमतका साथ जुन प्रधानमन्त्री बन्नुभएको छ, उहाँको यो 3 वर्षको अवधि हेर्दाखेरि सङ्घीयतालाई बलियो पार्ने र लोकतन्त्रलाई बलियो पार्ने कुनै यस्तो काम गरिदिनु भएन। त्यसैले दाइको भनाइ पनि अलिकति मलाई मिल्दोजुल्दो जस्तो लाग्छ। केपी ओली लोकतान्त्रिक मान्छे नै होइनन्, उनको भित्र यो देशमा सङ्घीय लोकतन्त्र रहोस्, देश लोकतान्त्रिक देश रहोस् भनेर चाहना नै छैन। त्यसैले कहीँ प्री प्लानिङका तहत यो देशमा पुरानै सत्ता फर्काउने खेलमा त लागेका छन् भनेर भनाइ पनि धेरै साथीहरूको आउँदैछ। भगवान पशुपतिनाथ मैले यहाँ अझ जोड्छु, हजुर, विश्व इतिहासमा के देखेको छ भने लोकतन्त्र प्रजातन्त्रको गर्वबाट तानाशाहको जन्म भएको छ। अहिलेसम्म मैले नाम लिनु पर्ने लामो जान्छ होइन, दाइको भनाइ पनि ठिक नै हो। त्यही तानाशाह लोकतन्त्र गणतन्त्रको गर्वबाट केपी ओलीको जन्म भयो कि? त्यो पनि दाइको भनाइ पनि सही हो। अहिलेसम्म इतिहासको पनि दाइले कुरा गर्नुभयो, कुनै पनि तानाशाहले सुरुमा लोकतन्त्रको कुरा गर्छ, सपना बाँड्छ जनताहरूमा, म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर सपना बाँड्छ। केपी ओलीले पनि चुनावभन्दा पहिले चुनावभन्दा पहिले ठुलो राष्ट्रवादी नेता, अनि पानी जहाजको कुरा गर्नुभयो, पेट्रोल पाइपको कुरा गर्नुभयो, घर घरमा पेट्रोल पाइपको कुरा गर्नुभयो। उहाँको जुन सपना बाँड्ने कुरा अहिलेसम्म रेलको कुरा गर्नुभयो, देशभरि रेल पुर्याइदिने, घर घरमा ग्यास पाइप पुर्याइदिने, पेट्रोल पाइप हरेक सहरमा पुर्याइदिने कुरा गर्नुभयो, पानी जहाजको हरेक सहरमा हरेक सहरको अर्को सहरसँग जोड्ने पानी जहाजको कुरा गर्नुभयो, जुन सम्भव नै छैन नेपालको स्थितिमा। त्यो सपना बाँड्ने 50-100 वर्षपछि हो। हजुर, त्यो अहिलेको स्थितिमा सम्भव छैन र केपी ओलीको कार्यकालमा त झन् सम्भव छैन। अब सपना बाँड्ने कुरा गर्नुभयो, कुनै पनि तानाशाह सुरुमा जनताहरूमा सपना बाँड्छन्, अनौठो सपना बाँड्छन्, हुने नहुने गरी सपना बाँड्छन्। त्यसैले मलाई लाग्छ यिनी पनि त्यतितिर त लागेका होइनन् जस्तो लाग्छ। अब पशुपतिनाथ गरौँ त्यस्तो नहोस्, हाम्रो सोच र हाम्रो नेपालको केपी ओलीको भविष्यमा अलिकति फरक होस् भनेर सोच हामी पशुपतिनाथलाई गरौँ, त्यो स्थिति होस्। केपी ओली तनाशाहतिर नउम्किनु, होइन भने विश्वको हरेक तनाशाहको दाइ विश्वको हरेक तनाशाहको अन्त दुर्भाग्यपूर्ण हुने गर्छ। त्यसैले गरी केपी ओलीको अन्त एकदम दुःखदायी र दुर्भाग्यपूर्ण हुनेछ। अब म फेरि जोड्छु, किन उनी तानाशाह हुन खोजे र कहाँनिर त्यो हामीले आभास मिल्यो भन्ने कुरा श्यामजी म मैले जुन प्राप्त गरेँ अध्ययनहरूबाट त्यो यहाँ राख्छु। तपाईँ त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न? केपी ओलीले आफ्नो पार्टीभित्रको अनि त्यत्रो शीर्ष नेताहरू जो कि प्रधानमन्त्री भइसकेका, पार्टी 20-25 वर्ष 15 वर्ष चलाइसकेका, प्रचण्ड भनेको 35 वर्ष पार्टी नेतृत्व गरेका, झलनाथ खनाल पटक महासचिव, प्रधानमन्त्री, अध्यक्ष भइसकेका, माधव नेपाल 15 वर्ष महासचिव भएका, त्यस्ता व्यक्तित्वहरूबाट सजिएको त्यो पार्टी। विद्या भण्डारीका कारण दाइ यसमा म थप्छु अलिकति। विद्या भण्डारीका कारण राष्ट्रपतिको जुन पद गरिमामय पद हुने गरेका थियो, आज त्यो गरिमा घट्या छ। सबले आदरणीय जुन हिसाबले योभन्दा पहिलेको राष्ट्रपति महामहिम रामवरण यादवजीलाई जुन सम्मानका साथ देशका नागरिकहरूले हेर्थे, त्यो सम्मानका साथ आज हेर्ने स्थिति रहेन। त्यो उहाँको आफ्नै एक्टिभिटीका कारण, प्रधानमन्त्रीको इसारामा चलेका कारण सुरुदेखि नै दाइले हेर्नुभयो होला, सुरुदेखि नै
यो आम निर्वाचन भएपछिको संसदको निर्वाचन भएपछिको जुन राष्ट्रपतिजीको कार्यशैली र निर्णयहरू छन् कुनै पनि निष्पक्ष र राष्ट्रपतिको मर्यादाको लायक भयो कहीँ देखिएन। त्यसका कारणले हजुर उहाँका कारणले हामी अलि समयको नि हाम्रो पाबन्दीहरू छन्। हजुर म अब अन्ततिर आएँ। अब अहिले संसद विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ, बहस पनि भइरहेको। अब त्यहाँ दुईटा फैसला त दुईटा मध्ये एउटा हो, एकदम कि संसद विघटनलाई सदर गरिदिन्छ या बदर गरिदिन्छ। अब हाम्रो नेपालका बुद्धिहरू के भने यो देश त अब अँध्यारो ढुङ्ग्रोमा त्यो ब्ल्याक होलमा छिरिसक्यो। प्रधानमन्त्री केपी ओली र राष्ट्रपतिको असाधारण कदमले देश अब त्यो अँध्यारो त्यो दुलो अब अङ्ग्रेजीमा ब्ल्याक होल बन्दो रहेछ त्योमा छिरिसक्यो। देशको भविष्य अन्धकार छ, खोज्न पर्ने भएको छ। पुनः स्थापित भयो भने पनि अब टाउको गर्ने खेल भयो। शेरबहादुर बन्ने कि रामबहादुर बन्ने कि अब होइन के अरे माधव बन्ने कि प्रचण्ड बन्ने कि ओली बन्ने कि होइन, त्यसमा टाउको गर्न सुरु हुन्छ। त्यो एउटा अस्थिरतातिर देशको हो। अर्को चुनाव भयो भने चुनाव त हुनै सक्दैन, न समय छ, न त्यो तयारी छ, न हामीसँग पैसा छ। अहिले भर्खरै मैले पढेँ कति अरब रुपियाँ त पुलिसले मागिसक्यो होइन, मलाई तयारीको लागि चाहिन्छ भनेर। अब भनेपछि देश त भर्खरमा गइगयो नि त। न चुनाव हुन्छ न अब स्थिर सरकार आउँछ। दाइले जुन ब्ल्याक होलको कुरा गर्नुभयो, एक हिसाबले त देश ब्ल्याक होलतिर गइसक्यो। अब यसलाई निकास दिनु छ। एउटा माथिको प्रधानमन्त्री, शक्तिको दम्भमा माथिको प्रधानमन्त्रीले गलत डिसिसन गर्यो र त्यसका साथ हाम्रो महामहिम राष्ट्रपतिजीले दिनुभयो। यसको कारणले देश एउटा अराजकतातिर दाइले जुन भन्नु ब्ल्याक होलतिर गइसक्यो। यसलाई निकास दिनु छ। हाम्रो भनाइ के छ भने, हाम्रो पार्टीको भनाइ के छ भने हामीले, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, संविधानलाई मान्ने पार्टी हो। यदि सर्वोच्चले हाम्रो भनाइ के हो भने एक त प्रधानमन्त्रीको कदम असंवैधानिक हो, संविधानमा व्यवस्थित नभएको निर्णयहरू भएको छ। तर यदि सर्वोच्चले फैसला गर्छ निर्वाचनको लागि, त्यसमा पनि नेपाली कार्य जान्नलाई तयार छ। र जुन एउटा शङ्का छ, देशभरिमा शङ्का छ, ओलीको सरकारले वैशाखमा चुनाव गराउँछ गराउँदैन, त्यो पनि कुरा छ एउटा ठाउँमा। त्यसको विरोधमा यदि सरकारले समयमा चुनाव गराउन सकेन भने त्यसको विरोधमा सबै पार्टीहरू एक भएर, लोकतन्त्रमा जनताको आवाज सबभन्दा ठुलो हुन्छ। अहिलेसम्म जति नेपालमा सङ्कटकाल लगाइदिन्छन्, अहिलेसम्म नेपालमा जति पनि राष्ट्रपति सङ्कटकालको विरोधमा पनि जनताहरू आएकै हो। पहिले पनि आएकै हो। सङ्कट र इमर्जेन्सीको विरोधमा पहिले पनि नेपालमा जनताहरू सडकमा आएकै हो। यो पहिले पनि कति तनासालाई हामी राणा शासनलाई, शाह बाटोलाई, त्यसपछि ज्ञानेन्द्रलाई हामी बाटो देखाइसकेका छौँ। जनता फेरि सडकमा उद्रिन्छ र यो तनासालाई पनि समाप्त हुनुपर्छ। त्यसैले अब एउटा गलत मान्छेको हातमा देशको सत्ता आएपछि यही हुन्छ। हामीले पहिले पनि भनेका थियौँ, यो केपी ओली खाल ओढेको छ राष्ट्रवादको भित्रबाट। यो पूर्ण तनासा मान्छे आयो भने हाँस्न पनि पाइन्न, रुन पनि पाइन्छ भनेर हाम्रो प्रधानमन्त्रीले पहिले पनि केपी ओलीको सरकार आयो भने नहाँस्न पाइन्छ। त्यो स्थिति अहिले देशको जनतालाई भएको छ। त्यसैले यदि देशलाई निकास गर्नलाई फेरि आन्दोलनको आदि बेहोरी ल्याउनु पर्यो भने नेपाली काङ्ग्रेस त्यसको लागि तयार छ। र त्यसको लागि हाम्रो हरेक कार्यकर्ता, हामीले चुनाव भयो भने चुनावको लागि पनि हरेक कार्यकर्ता तयार छ। र आन्दोलन गर्नु पर्यो भने आन्दोलनको आदि बेहोरी ल्याउनलाई पनि हरेक कार्यकर्ता तयार छ। त्यसको लागि हामी सबै पार्टी, विपक्षी पार्टीहरू, नेपाली जनताले फेरि पनि त्याग गर्नै पर्यो, फेरि सडकमा उध्रिनै पर्यो, हाम्रो लागि बलि खानै पर्यो। सरोदाई हाम्रो लागि दुर्भाग्य हो। हाम्रो राजनेता लोकतन्त्र गणतन्त्र आयो, हाम्रो राजनीति आउला भनेर कस्तो एकदम दाइ हामी पनि पीडित छौँ। हाम्रो राजनेताहरू देशको लागि सोच्ने राजनेता भइदिएन। त्यसका कारणले पनि हाम्रो यो परिस्थितिहरू आएको छ। जो सत्तामा जान्छ यो सत्ता मेरै लागि हो,
मेरो जहानको लागि हो, मेरो परिवारको लागि हो, म भएपछि ठिक, म नभएपछि पुरै बेठिक भनेर सोच्न थाले। त्यसकै कारणस्वरूप यो परिस्थिति आएको। अब यो देशमा राजनेता हुन जरुरी छ। अब यो देशमा फेरि कृष्ण प्रसाद भट्टराई हुन जरुरी छ। अब यो देशलाई फेरि गणेश मान चाहिएको छ। बिपी कोइराला आएर मनमोहन अधिकारी यो देशलाई चाहिएको छ। श्यामबाबु, अन्तमा म भन्छु, हामी अन्तमा आइसक्यौँ। मार्क्सवादमा एउटा लेखेको के छ भने नि, मार्क्सले भन्नुभएको थियो, हजुर, एउटा समाजसेवी हुन्छ ऊ जबसम्म जनताको बिचमा रहन्छ ऊ समाजसेवी हुन्छ, जनताको ऊ एउटा सेवक भएर बस्छ। अनि निर्वाचन जितेर मुखिया बनेपछि ऊ शासक बन्छ भनेर भन्नुभएको थियो। त्यो मलाई लाग्छ हाम्रो नेपालमा पनि चरितार्थ अन्य पनि होला। अन्तमा मैले के भन्छु भने हाम्रो देशमा यत्रो ठुलो त्याग, बलिदान, सङ्घर्षबाट प्राप्त उपलब्धिहरू अब अहिले सङ्कटमा पुगेको स्थिति छ। र यो जो हाम्रो पटक पटकका आन्दोलन सङ्घर्षहरू, नेपाली काङ्ग्रेस, कम्युनिस्ट, त्यसपछि माओवादीको जनविद्रोह, मधेसवादीहरूको मधेस विद्रोहले ल्याएको संहिता हो। त्यो सम्मिश्रण भएर नै यो आज आएको छ। यो सम्झौताको दस्तावेज पनि भन्छन्, हुन पनि हो। यसको रक्षाको लागि अहिले तीनटा शक्ति यहाँ अगाडि आएका छन्, नेपाली काङ्ग्रेस, मधेस केन्द्रीय जनता समाज पार्टी र नेपाल कम्युनिस्ट पार्टीको एउटा ठुलो तबका भन्छु मैले त्यसलाई, जसमा 2/3 बहुमत केन्द्रीय सदस्यहरू छन्, प्रचण्ड र माधव नेपाल समूह। यिनीहरू एक ठाउँमा आइदिए भने ओलीको दाल गल्दैन भन्ने मलाई लाग्छ। यहाँले अब अघिसम्म हामीले जुन बात गऱ्यौँ, सबभन्दा डर हामीलाई के छ भने अब निरकुशता सैनिक बलमा लगाउने हो कि क्या हो, यो खतरा बढेर गएको छ। सैनिकरण आउने हो कि क्या, यो कुरा पनि कहीँ न कहीँ चर्चा छ। यो देशमा निरङ्कुश व्यवस्था आउँछ, केपी ओलीले सैनिक शासन लागू गर्छ र त्यसैको दममा सरकार, राष्ट्रपतिजी र प्रधानमन्त्रीजी मिलेर सरकार चलाउनुहुन्छ भन्ने कुरा छ। तर दाइले पहिले पनि भनिसके, कुनै पनि निरङ्कुश व्यवस्था अब देशमा नेपालमा टिक्न सक्दैन। ल्याउला, केही दिन सत्ता राज गर्ला, तर अन्त दुःखदायी हुनेछ। त्यो त नेपालको जनताले लोकतन्त्र र प्रजातन्त्र के हो, आफ्नो अधिकारको लागि कसरी लड्नुपर्छ र अधिकारको लडाइँ कहाँसम्म लड्नुपर्छ भन्ने कुरा अब नेपालको जनताले बुझिसकेका छन्। अब कुनै पनि तानाशाहीलाई नेपालको जनताले सहने छैनन्। अब त्यस्तो तानाशाही व्यवस्था लाद्न यदि प्रधानमन्त्रीले, राष्ट्रपतिजीले लाद्न खोज्नुभयो भने त्यसको विरुद्धमा आन्धी बेहुरी आउनेछ र त्यो व्यवस्थाको अन्त हुनेछ र त्यो दुःखदायी अन्त हुनेछ। फेरि एकचोटि हामीले नेपाली जनताले निर्णायक आन्दोलन गर्नुपर्ने स्थिति आउने सम्भावना छ, आउन सक्छ। यदि कुनै पनि तानाशाही, कहीँ पनि कुनै पनि देशमा यदि तानाशाही व्यवस्था, कुनै शासकले तानाशाही व्यवस्था लाद्न खोज्यो भने त्यो देशको जनताले आवाज उठाउँछ। र हाम्रो देशको जनताले पनि मलाई लाग्छ विश्वभरिमा आफ्नो अधिकारको लागि, आफ्नो स्वतन्त्रताको लागि, आफ्नो स्वाभिमानको लागि विश्वमा सबभन्दा बढी पटक आन्दोलन गरेको देशको गिन्ती गर्नुहुन्छ भने त्यसमा नेपाल पनि पर्छ। त्यसैले आन्दोलन अधिकारको लागि कहाँ कतिसम्म लड्नुपर्छ र के गर्नुपर्छ भनेर नेपालीको जनता तयार छ र बुझि पनि सकेको छ। अब अन्तमा हाम्रो टेलिभिजन मार्फत हाम्रो दर्शकहरूलाई केही सन्देशहरू केही भनिदिनु छ भने? सबभन्दा पहिले त हाम्रो सूर्य दाई एकदम हाम्रो आदरणीय दाई हुनुहुन्छ। तपाईँहरूले साथीहरूले, वीरगञ्जको साथीहरूले जुन मिलेर माई टिभीको सञ्चालन गर्दै हुनुहुन्छ, यो टिभी एकदम उत्तरोत्तर प्रगतिको कामना गर्दैछौँ। तपाईँको टिभी निमुखा जनता, गरिब जनता र पिछडिएका जनता जसको आवाज कसैले सुन्दैन त्यसको आवाज बनेर अगाडि बढोस्। र यो टिभी जुन हिसाबले मलाई लाग्छ करिब 1 वर्षभन्दा बढी नै भइसक्यो तपाईँको टिभी, यो टिभी देशको जुन टप टिभीहरूमा छन्, टेलिभिजनहरूमा छन्, त्यसको पनि एक दिन माई टिभीको गिन्ती, त्यसमा कान्तिपुर, नेपाल टेलिभिजन, इमेज टेलिभिजन र यस्ता सगरमाथा टेलिभिजन, यस्ता टेलिभिजनका साथ माई टिभीको पनि गिन्ती होस् र यो टिभीले जनताको आवाज लिएर अगाडि बढ्न सक्षम होस् भन्ने मेरो शुभकामना छ। र तपाईँले फेरि
तपाईको माई टिभीको पुरै टिमलाई मलाई यो टेलिभिजनमा बोलाएर आफ्नो कुरा राख्न मौका दिनुभएकोमा तपाईलाई र तपाईको टेलिभिजनलाई म धेरै धेरै आभार व्यक्त गर्दछु। हवस् त दर्शकहरू, आज हामीले कार्यक्रम जनसरोकारमा निम्त्याएका थियौँ युवा नेता नेपाली काङ्ग्रेसका आशा लाग्दा व्यक्तित्व, पदीय हिसाबले उहाँ जिल्ला सचिव हुनुहुन्छ र उहाँको पार्टीगत हिसाबले प्रगति हुँदै जाओस् र अझ माथि उहाँ जानुहुन्छ भन्ने हाम्रो शुभकामना छ। र आज हाम्रो स्टुडियोमा आएर उहाँले आफ्ना भनाइहरू, आफ्ना विचारहरू प्रस्तुत गरिदिनु भयो। उहाँलाई धेरै धेरै धन्यवाद। र म अर्को एपिसोडमा फेरि यस्तै गरी हाम्रा समाजका अग्रज व्यक्तित्वहरूलाई, युवा अथवा समाजका अग्रणी भूमिका निर्वाह गरिनुभएका व्यक्तित्व ल्याएर यहाँ गर्नेछु। अहिले हामीले यो खास गरी चर्चा खास गरी राजनीतिक विषयमै गर्ने गरेका छौँ। योभन्दा अगाडि हामीले सामाजिक विषयमै कुरा गर्ने गर्दथ्यौँ। अहिले देशको जुन घटना परिघटना घटेको छ त्यो विषयमा हामीले राजनीतिक व्यक्तित्वहरूलाई नै बोलाएर हामीले यहाँ छलफल गर्दै गएका छौँ। उहाँले गर्नुभएका, अहिले प्रस्तुत गर्नुभएका कुराहरू धेरै सान्दर्भिक र जनताले अहिले बुझ्नुपर्ने मर्मस्पर्धीहरू पनि रहे र यही कुराहरूलाई यहाँ बिसाउँदै म यो जनसरोकार कार्यक्रमबाट म पत्रकार सर्वेक्षणका मेरो अतिथि श्याम पटेल ज्यूसँगै बिदा चाहन्छु। हेर्दै गर्नुहोला सञ्चार जगतको सेवा माई टिभी। धन्यवाद, नमस्कार।